सक्सेसन। सक्सेसन भनेको के हो भने एउटा कम्युनिटीलाई अर्को कम्युनिटीले रिप्लेस गर्ने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौँ? सक्सेसन भन्छौँ है। सक्सेसन भनेको एउटा कम्युनिटीलाई अर्को कम्युनिटीले रिप्लेस गर्ने प्रोसेस हो। ओके, इट इज अल्सो कल इकोलोजिकल सक्सेसन। सक्सेसनलाई हामी इकोलोजिकल सक्सेसन पनि भन्छौँ। इकोलोजिकल सक्सेसन, सक्सेसन इज अल्सो कल्ड इकोलोजिकल सक्सेसन। इट इज द प्रोसेस अफ चेन्ज इन स्पेसिस स्ट्रक्चर अफ द इकोलोजिकल कम्युनिटी ओभर टाइम। कुनै पनि कम्युनिटीमा भएको जुन स्पेसिसको स्ट्रक्चर छ, डिफ्रेन्ट स्पेसिसहरूको जुन स्ट्रक्चर छ त्यो चाहिँ के हुँदै जान्छ भने रिप्लेस हुँदै जान्छ है। यो जुन प्रोसेस अफ रिप्लेसमेन्ट छ अफ वान कम्युनिटी बाई नेक्स्ट कम्युनिटी इन लङ ड्युरेसन अफ टाइम इन मिलियन्स अफ इयर्स, द्याट इज कल्ड इकोलोजिकल सक्सेसन। र यो चाहिँ यसलाई हामी यसरी डिफाइन गर्न सक्छौँ, द ग्रेजुअल प्रोसेस अफ रिप्लेसमेन्ट अफ वान कम्युनिटी बाई नेक्स्ट कम्युनिटी इन फिक्स्ड एरिया इन लङ पिरियड अफ टाइम। यो एकदमै धेरै टाइममा हुने हो। यो हामीले भने जस्तो सजिलो थोरै टाइममा हुने प्रोसेस होइन। बिस्तारै बिस्तारै त्यो कम्युनिटीमा भएका स्पेसिसहरू बिस्तारै बिस्तारै अर्को कम्युनिटीले रिप्लेस गर्दै गर्दै क्लाइमेक्स कम्युनिटीमा पुग्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ? हामी सक्सेसन भन्छौँ। सो यो एउटा ग्रेजुअल प्रोसेस हो, यो एउटा कन्टिन्युअस प्रोसेस हो। यसमा के हुन्छ? रिप्लेसमेन्ट अफ वान कम्युनिटी बाई नेक्स्ट कम्युनिटी। दिस इज ग्रेजुअल प्रोसेस, continuous process in which one community is replaced by next community in fixed area in long duration of time, and it is complex process. So I have said already, it is a gradual process and continuous process. It is complex process, it is not simple. And the community which appeared at the first, the community which seen in the first, that is called pioneer community. जुन कम्युनिटी फर्स्टमा देखिन्छ त्यो कम्युनिटीलाई के भनिन्छ? पायोनियर कम्युनिटी भनिन्छ। कुनै पनि एरियामा फर्स्ट टाइम एपियर हुने जुन कम्युनिटी छ, जस्तै रकमा सुरुमा लाइकेनहरू एपियर हुन्छ, त्यो लाइकेन कम्युनिटी जुन छ त्यसलाई त्यहाँ के भनिन्छ? पायोनियर कम्युनिटी। जस्तै पोन इकोसिस्टममा पोनमा सुरुमा पोन फर्मेसन भएपछि त्यहाँ फर्स्टमा फाइटोप्लैंक्टन्सहरू एपियर हुन्छ, त्यसलाई हामी पायोनियर कम्युनिटी भन्छ। भनेको द कम्युनिटी व्हिच एपियर एट द फर्स्ट इज कल्ड पायोनियर कम्युनिटी। र यो पायोनियर कम्युनिटी बिस्तारै रिप्लेस हुँदै जान्छ, बिस्तारै बिस्तारै रिप्लेस हुँदै जान्छ र फाइनलमा जुन कम्युनिटी स्टेबल हुन्छ, त्यहाँ जुन कम्युनिटी स्ट्याब्लिश हुन्छ, त्यहाँ त्यो कम्युनिटीलाई के भन्छौँ हामी? क्लाइमेक्स कम्युनिटी। जस्तै पोनमा मैले अघि नै भनिसकेँ, पोनमा पायोनियर कम्युनिटी फाइटोप्लैंक्टन्स हो हैन। पायोनियर कम्युनिटी के हो? फाइटोप्लैंक्टन्स हो। त्यसलाई बिस्तारै सबमर्ज प्लान्ट्सले, फिक्स्ड प्लान्ट्सहरूले अनि इमर्जेन्ट प्लान्ट्सहरूले बिस्तारै रिप्लेस गर्दै जाँदा अन्तिममा फरेस्ट कम्युनिटी आउँछ, त्यो स्टेबल हुन्छ फर मिलियन्स अफ इयर। त्यसलाई हामी के भन्छौँ भने त्यो स्टेबल कम्युनिटी जुन छ त्यसलाई हामी क्लाइमेक्स कम्युनिटी भन्छौँ। सुरुमा एपियर हुने कम्युनिटीलाई हामी पायोनियर कम्युनिटी भन्छौँ भने अन्तिममा लास्टमा फाइनलमा जुन कम्युनिटी एपियर हुन्छ र जुन स्टेबल हुन्छ त्यो कम्युनिटीलाई हामी के भन्छौँ? क्लाइमेक्स कम्युनिटी भन्छौँ। र मैले अघि नै भने पहिला सुरुमा फाइटोप्लैंक्टन जुन पोनमा एपियर हुन्छ त्यो फाइटोप्लैंक्टन पायोनियर कम्युनिटी हो। एल्गीहरू पायोनियर कम्युनिटी हो भने त्यसलाई बिस्तारै जुन रिप्लेस गर्दै गर्दै हैन, त्यसलाई बिस्तारै रिप्लेस गर्दै गर्दै जुन चाहिँ लास्टमा फरेस्ट स्टेज आउँछ, फरेस्ट चाहिँ क्लाइमेक्स कम्युनिटी हो भने बीचका जुन स्टेजहरू हुन्, जुन सबमर्ज प्लान्ट्सहरूको स्टेज, इमर्जेन्ट प्लान्टहरूको स्टेज, वुडल्यान्ड स्टेज, जुन स्टेजेसहरू छ त्यो स्टेजेसहरूलाई हामी इन्टरमिडिएट स्टेजलाई हामी के भन्छौँ? सिरियल स्टेजेस भनेर भन्छौँ। दे आर कल्ड सिरियल स्टेजेस।
the stages which are intermediate between pioneer and climax community. The intermediate stages between pioneer and climax community are called serial stages. So ecology. So first of all, you should know what is ecological succession. So this is in second line. The gradual process of replacement of one community by next community in fixed area in long duration of time is called succession. And then you should know about what is pioneer community, what is climax community. So pioneer community means the community which appeared at first, and climax community means the community which is stable community which appeared at last. So, and the stages between these two communities is called serial stage. So there are two types of succession. Now हामी छौं types of ecological succession मा. There are two types of succession. They are primary succession and secondary succession. They are primary succession and secondary succession. So what is primary succession? Primary succession भनेको कुनै पनि बियर एरियामा, कुनै पनि बेरन ल्यान्डमा, कुनै पनि नोड एरियामा यदि लाइफ स्टार्ट हुन्छ, स्टेराइल एरियामा, लाइफ लेस एरियामा, लाइफ नभएको एरियामा चाहिँ लाइफ स्टार्ट हुन्छ भने त्यसलाई हामी के भन्छौं? प्राइमरी सक्सेसन. द सक्सेसन which occurs in node area, the succession which occurs in barren land, which occurs in sterile area, that is called primary succession. And so at first planet is formed, so there was no soil and hot magma and cold water, and that makes the hard rock, and that hard rocks that weathering of rocks takes place, and due to weathering soil is formed, then that plant life it is established here, and slowly that other community also appears. As a result, this earth can be seen. So now there is establishment of different types of life in this earth. हैन, बिस्ता पहिला के भयो? सुरुमा अर्थमा सोयल थिएन, हट म्याग्मा थियो, पानी थियो. त्यसले गर्दा चाहिँ यो हट म्याग्मालाई कोल्ड वाटरसित चाहिँ कोल्ड वाटरले चिस्याएर रक बनायो. त्यो रकको बिस्तारै वेदरले के गर्न थाल्यो? इरोजन गर्न थाल्यो, बिस्तारै वेदरिङ गर्न थाल्यो, सोइल फर्मेसन भयो. सोइल फर्मेसन भएपछि प्लान्ट लाइफ एपियर भयो. प्लान्ट लाइफ भनेको प्रोड्युसर्स हुन्. प्रोड्युसरहरू भएपछि एनिमल्सहरू पनि एपियर भए. अनि बिस्तारै बिस्तारै लाइफ चेन्ज हुँदै गयो. चेन्ज हुँदा हुँदै अहिलेको चाहिँ अर्थ के भयो? फर्म भयो. हैन, भनेको सुरुको पनि त्यो के हो? प्राइमरी सक्सेसन हो. सुरुको अर्थको स्टेज पनि के हो? प्राइमरी सक्सेसन हो. नाउ नेक्स्ट मैले के भनेको थिएँ? सेकेन्डरी सक्सेसन. सेकेन्डरी सक्सेसन यहाँ छ. सुरुमा के भयो? प्राइमरी सक्सेसन हामीले पढ्यौं भने सेकेन्डमा सेकेन्डरी सक्सेसन. सेकेन्डरी सक्सेसन भनेको सेकेन्डरी सक्सेसन भनेको के भने पहिला लाइफ भएको एरियामा, पहिला लाइफ भएको एरियामा कुनै पनि कारणले त्यो लाइफ डिस्ट्रोय हुन्छ. पहिला त्यो एरियामा लाइफ थियो तर कुनै रिजनले त्यो लाइफ के भयो? डिस्ट्रोय भयो. र त्यो लाइफ डिस्ट्रोय भएपछि के भयो? फेरि अर्को लाइफ सुरु भयो भने त्यसलाई हामी सेकेन्डरी सक्सेसन भन्छौं. The succession which occurs in that area which has already life but that is destroyed due to some reason. That life is destroyed due to some reason. That is called secondary succession. त्यसलाई हामी के भन्छौं? सेकेन्डरी सक्सेसन भनेर भन्छौं. That is called secondary succession. And secondary succession जस्तै चाहिँ कहाँ हुन सक्छ?
जस्तो एमाजन फरेस्टमा के भयो, फायर भयो। फायरले गर्दा त्यहाँको प्लान्ट एनिमल्सहरू कति ठाउँको पुरै डिस्ट्रोय गर्यो। फेरि त्यहाँ बिस्तारै के भयो, लाइफ चाहिँ के भयो, क्रिएट भयो। त्यो के भयो, सेकेन्डरी सक्सेसन भयो है। र सेकेन्डरी सक्सेसन प्राइमरी सक्सेसन भन्दा फास्ट हुन्छ हैन। किन हुन्छ भने प्राइमरी सक्सेसनमा त्यो स्टार्टअप बिल्टअप गर्नुपर्ने हुन्छ भने सेकेन्डरी सक्सेसनमा स्टार्टअप पहिल्यै बिल्टअप हुन्छ तर लाइफ मात्रै डिस्ट्रोय हुने हो हैन। सोयल पहिल्यै हुन्छ, त्यहाँ न्युट्रिएन्ट रिच सोयल हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो चाँडै रिकोलोनाइज्ड हुन्छ, फास्ट रिकोलोनाइज्ड हुन्छ हैन। बियर रकमा चाहिँ सक्सेसन जुन हुन्छ त्यो प्राइमरी सक्सेसन हो। बियर रक भन्ने बित्तिकै न त्यहाँ चाहिँ म्यानुर्सहरू हुन्छन्, त्यहाँ चाहिँ न मोइस्चर हुन्छ, केही पनि हुँदैन। त्यसले गर्दा त्यहाँ त्यो सफ्ट्याटा सोइल चाहिँ त्यहाँ बिल्चअप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो सक्सेसन एकदम स्लो हुन्छ, एकदमै स्लो हुन्छ। तर सेकेन्डरी सक्सेसन पहिल्यै चाहिँ सोइल बनिराखेको हुन्छ, सोइल न्युट्रिएन्ट रिच हुन्छ। त्यसले गर्दा सेकेन्डरी सक्सेसन के हुन्छ, फास्ट हुन्छ है। यसरी प्राइमरी सक्सेसन एन्ड सेकेन्डरी सक्सेसन। प्राइमरी सक्सेसन भनेको द सक्सेसन व्हिच अकर्स इन बियर ल्यान्ड हो भने सेकेन्डरी सक्सेसन भनेको द सक्सेसन व्हिच occurs in those area which is already colonized but destroyed due to some reasons. पहिल्यै चाहिँ कोलोनाइज भइसकेको, पछाडि कुनै रिजनले गर्दा डिस्ट्रोय भएको। फायरले डिस्ट्रोय गर्न सक्छ, भोल्क्यानिक इरप्सनले डिस्ट्रोय गर्न सक्छ, फ्लडले डिस्ट्रोय गर्न सक्छ, ड्रपले डिस्ट्रोय गर्न सक्छ हैन। अनि फेरि अर्को चाहिँ सक्सेसन त्यहाँ स्टार्ट भयो भने द्याट इज कल्ड सेकेन्डरी सक्सेसन। यो भयो टाइप्स अफ सक्सेसनमा प्राइमरी सक्सेसन एन्ड सेकेन्डरी सक्सेसन। सक्सेसन भनेको रिप्लेसमेन्ट अफ वान कम्युनिटी बाई नेक्स्ट कम्युनिटी हो इन लङ ड्युरेसन अफ टाइम एन्ड इट टेक्स लङ ड्युरेसन अफ टाइम। सो इट इज रिप्लेस्ड कन्टिन्युअसली, द्याट इज कल्ड सक्सेसन। सक्सेसन दुईटा थियो, प्राइमरी सक्सेसन र सेकेन्डरी सक्सेसन। Primary succession, the succession which starts in bare land, which starts in nude area. Secondary succession means the succession which starts in those area which is already colonized, but that is destroyed due to some causes, due to some reasons, due to some factors. Now, general process of succession. So, general process of succession. Succession मा चाहिँ सक्सेसनको स्टेप्सहरु, सक्सेसन कसरी हुन्छ त, यो प्रोसेस कसरी हुन्छ त भन्दा देयर आर 5 प्रोसेस अफ सक्सेसन। दे आर नोडेसन, इन्भेसन, फर्स्टमा हो नोडेसन, सेकेन्डमा इन्भेसन, थर्डमा कम्पिटिसन एन्ड कोएक्सन, फोरमा रिएक्सन, 5 मा स्टेबलाइजेसन। किनभने देयर आर 5 steps, there are 5 series through which that succession occurs. They are, the first step of succession is nodation, second step is invasion, third step is competition and coaction, fourth step is reaction, fifth stage is stabilization. So the process of succession occurs through a series which includes following steps. They are nodation. So nodation भनेको यो वर्डबाटै क्लियर छ। नुड एरिया फर्मेसन हुने प्रोसेस। नुड एरिया भनेको बियर एरिया, बेरन ल्यान्ड, स्टेराइल एरिया, लाइफलेस एरिया फर्म हुने जुन प्रोसेस छ that is called nodation. It is the development of, or it is the formation of bare area. So it is the process of formation of lifeless area. It is the formation of bare area without any form of life. That is called nodation. यो चाहिँ डिफरेन्ट रिजनबाट हुन्छ, अघि पनि मैले भनिसकेको छु। ट्रोपोग्राफिकल रिजनले पनि हुन सक्छ, जस्तै ल्यान्डस्लाइडले हुन सक्छ। ल्यान्डस्लाइड गयो, माथिबाट पहिरो आयो, त्यहाँ भएको तलको सबै प्लान्टहरु एनिमलहरु डिस्ट्रोय गरिदियो भने पनि त्यो नुड एरिया फर्मेसन हुन्छ। भोल्क्यानिक इरप्सनले धेरै गराउँछ हैन। भोल्क्यानिक इरप्सनले जुन लाभा आउँछ त्यसले चाहिँ पुरै चाहिँ के गर्छ,
लाइफलाई कभर गर्छ, डिस्ट्रोय गर्छ। त्यसले गर्दा नुड एरिया, बियर एरिया फर्मेसन हुन्छ। अनि फ्लडले पनि के गर्छ, डिस्ट्रोय गर्छ र नुड एरिया फर्मेसन हुन्छ। अब ग्लेसियर्सहरूले, स्ट्रोम्सले, अब कहिले कहिले एकदम ड्राई पिरियड भयो भने पनि के हुन्छ, त्यहाँको लाइफ डिस्ट्रोय हुन सक्छ। फायरले चाहिँ डिस्ट्रोय गरिरहेको छ। अहिले कति ठाउँमा, नेपालमै पनि कति ठाउँमा फायरले चाहिँ लाइफ चाहिँ डिस्ट्रोय गरिरहेको छ। अब ह्युमन एक्टिभिटी, मान्छेले आफै जानी पनि के गर्छ, डिस्ट्रोय गर्छ। जस्तै डिफरेस्टेसन गर्छ, अनि त्यसपछि त्यहाँको चाहिँ एनिमल पनि डिस्ट्रोय हुन्छ, प्लान्ट पनि डिस्ट्रोय गर्छ। यसरी नुड एरिया फर्मेसन गर्ने जुन प्रोसेस छ त्यसलाई नुडेसन भनिन्छ। यो ल्यान्डस्लाइडले हुन सक्छ, फ्लडले, भोल्क्यानिक इरप्सनले, ग्लेसियर्सले, स्ट्रोम्सले, ड्राई पिरियडले, फायरले र ह्युमन एक्टिभिटिजले गर्दा के हुन्छ, नुड एरिया, बियर एरिया फर्मेसन हुन्छ। सेकेन्ड भनेको इन्भेसन हो। इन्भेसन भनेको इन्ट्रोडक्सन हो। जुन अब लाइफलेस एरिया फर्मेसन भयो भने अब त्यो एरिया त्यतिकै रहँदैन। अब त्यो बियर एरिया जुन छ, जुन चाहिँ नुड एरिया जुन छ, त्यहाँ के हुन्छ भने प्लान्टहरू त्यहाँ के हुन्छ, डिस्पर्स्ड हुन्छ। भने एनिमल्सहरू त्यहाँ माइग्रेट गर्छ। त्यो चाहिँ र त्यो एरियामा जुन इस्टाब्लिसमेन्ट हुन्छ स्पेसिसहरूको, त्यसलाई हामी इन्भेसन भन्छौँ। इन्भेसन भनेको द इस्टाब्लिसमेन्ट अफ स्पेसिस इन बियर एरिया, introduction of species in bear area, that is called invasion. It consists of 3 sub stages. अब यसमा 3टा सब स्टेजेसहरु छ। they are migration, यो माइग्रेसन भयो। सेकेन्डमा इस्टाब्लिसमेन्ट, यसलाई इसिस पनि भन्छ, ECESIS, इसिस पनि भन्छ। थर्डमा एग्रिगेसन, सुरुमा के हुन्छ भने डिस्पर्सल अर माइग्रेसन हुन्छ। किन भन्दा पहिल्यै एनिमल त बियर ल्यान्डमा माइग्रेट गर्दैन, किनभने एनिमललाई त खानु पर्यो, हर्बिभरस अर्गानिजम भए पनि त त्यसलाई प्लान्ट्सहरु खान चाहियो। त्यही भएर सुरुमा प्लान्ट आउनुपर्छ। पहिला सुरुमा प्लान्ट आउँछ बियर एरियामा। एनिमल आएर त्यहाँ त्यो एनिमल बाँच्न सक्दैन। त्यसैले सुरुमा प्लान्ट आउँछ। प्लान्ट चाहिँ अब सीडको फर्ममा, स्पोरको फर्ममा, प्रोप्यागुल्सको फर्ममा, हैन, जेको फर्ममा भए पनि, फ्रुट्सकै फर्ममा भए पनि के हुन्छ, प्लान्ट त्यहाँ डिस्पर्स हुन्छ। प्लान्टलाई एयरले डिस्पर्स गराउन सक्छ, वाटरले डिस्पर्स गराउन सक्छ, अरु एजेन्ट्सहरुले डिस्पर्स गराउँछ। जेले भए पनि त्यहाँ चाहिँ प्लान्टको डिस्पर्स हुन्छ, डिस्पर्सल हुन्छ। फ्रुटको फर्ममा, सीड्सको फर्ममा, स्पोर्सको फर्ममा, प्रोप्यागुल्सको फर्ममा त्यहाँ के हुन्छ, डिस्पर्स हुन्छ। भने डिस्पर्स भइसकेपछि जर्मिनेट हुन्छ, ग्रो हुन्छ। अनि त्यो त्यहाँ जब इस्टाब्लिस हुन्छ त्यसपछि एनिमलहरुको माइग्रेसन हुन्छ। सो सुरुको स्टेप भनेको डिस्पर्सल और माइग्रेसन। प्लान्टहरु डिस्पर्स भएर ग्रो भइसकेपछि, त्यहाँ जर्मिनेट भएर इस्टाब्लिस भइसकेपछि अब एनिमलहरु हैन आफ्नो चाहिँ बेटर कन्डिसनको सर्चको लागि माइग्रेट गर्छ। अरु कुनै ठाउँमा बसिरहेको हुन्छ, त्यहाँ खानेकुराको अभाव हुन्छ, स्कार्सिटी अफ फुड हुन सक्छ, अथवा चाहिँ स्कार्सिटी अफ स्पेस हुन सक्छ, बस्ने ठाउँ अभाव हुन सक्छ, हैन। अनि लाइफ पार्टनर अथवा चाहिँ मेटिङ पार्टनर्सहरु नहुन सक्छ। त्यसको सर्चमा के गर्छ भने बेटर कन्डिसन खोज्दै आउँदा यो ठाउँमा माइग्रेट गर्छ। एनिमलको माइग्रेसन हुन्छ भने प्लान्टको डिस्पर्सल हुन्छ। त्यो भइसकेपछि अर्गानिजम्सहरु, प्लान्ट्सहरु, एनिमल्सहरु त्यहाँ सक्सेसफुल्ली के हुन्छन्, इस्टाब्लिश हुन्छ। यो सक्सेसफुल इस्टाब्लिशमेन्ट अफ स्पेसिस इज कॉल्ड इसिस। त्यो सेकेन्ड प्रोसेस हो। त्यसलाई हामी के भन्छौं, इसिस भन्छौं। इट इज द प्रोसेस अफ सक्सेसफुल इस्टाब्लिशमेन्ट अफ स्पेसिस इन नड एरिया। माइग्रेसन डिस्पर्सल भइसकेपछि त्यो अर्गानिजमहरु त्यहाँ चाहिँ के हुने हो, इस्टाब्लिश। सबै अर्गानिजम इस्टाब्लिश नहुन सक्छ। कुनै चाहिँ अब त्यहाँ चाहिँ कन्डिसन फेरि बेटर नभएर त्यो मर्न पनि सक्छन्। जुन जुन स्पेसिसहरुलाई त्यो कन्डिसन बेटर हुन्छ तिनीहरु त्यहाँ सक्सेसफुल्ली इस्टाब्लिश्ड हुन्छ। त्यो प्रोसेसलाई हामी इसिस भन्छौं। अब इसिस भइसकेपछि के हुन्छ, एग्रिगेसन हुन्छ। अब इसिस भइसक्यो, इस्टाब्लिशमेन्ट भइसक्यो, अब रिप्रोड्युस गर्न थाल्छ। रिप्रोड्युस गरेपछि धेरै बनाउन थाल्छ, पपुलेसन धेरै हुन्छ। पपुलेसन धेरै भएपछि ठाउँ थोरै हुन्छ, थोरै भएपछि दे एग्रिगेट टुगेदर। जस्तै यही ठाउँमा, यो ठाउँमा पोखरामा के थियो भने पहिला घरहरु टाढा टाढा थिए,
अनि बिस्तारै पपुलेसन बढ्दै गयो, यहीँको पपुलेसन नि बढ्दै गयो, माइग्रेटरी पपुलेसन पनि बढ्दै गयो, जसले गर्दा अब नजिक नजिक घर बनाउनु पर्ने भयो, एग्रिगेसन भयो। बुझ्यो भने त्यस्तै हुन्छ यहाँ पनि अर्गानिजम्स। जब पपुलेसन बढ्दै जान्छ त्यसपछि त्यो स्पेस के हुन थाल्छ, थोरै हुन थाल्छ, दे कम क्लोज टुगेदर। When population increases, they come close together. That is called aggregation. त्यसलाई हामी के भन्छौँ, एग्रिगेसन भन्छौँ। भनेपछि इन्भेसनमा 3टा स्टेप्स भयो, डिस्पर्सल अर माइग्रेसन, इस्टाब्लिसमेन्ट अथवा इसिस पनि भन्छ यसलाई, थर्डको एग्रिगेसन। इन्भेसन भइसकेपछि थर्ड स्टेप हो कम्पिटिसन एन्ड कोएक्सन। कम्पिटिसन एन्ड कोएक्सन। कम्पिटिसन एन्ड कोएक्सन भनेको के हो भने अब अर्गानिजमको पपुलेसन त बढ्यो, तिनीहरूको ग्रुपिङ भइसक्यो, तिनीहरूको एग्रिगेसन भइसक्यो। अब तिनीहरू के गर्न थाल्छन् भने अब त्यही पनि कम्पिट हुन थाल्छ। सेम स्पेसिसको इन्डिभिजुअल पनि कम्पिट गर्न थाल्छन्, इन्डिभिजुअल्स फ्रम डिफरेन्ट स्पेसिस पनि कम्पिट गर्न थाल्छ। भनेको इन्टर स्पेसिफिक कम्पिटिसन पनि हुन्छ, त्यहाँ इन्ट्रा स्पेसिस कम्पिटिसन पनि हुन्छ, दुईटै कम्पिटिसन हुन्छ। के को लागि कम्पिटिसन हुन्छ भन्दा फुडको लागि, स्पेसको लागि, लाइटको लागि, न्युट्रिसनको लागि, मेटिङ पार्टनर्सको लागि, दे कम्पिट विथ इच अदर। देयर कम्पिटिसन मे बी इन्ट्रा स्पेसिफिक अर इन्टर स्पेसिफिक। त्यो कम्पिटिसनको बेलामा the metabolic activity of one organism interfere the metabolic activity of other organism. एउटा अर्गानिजमको मेटाबोलिक एक्टिभिटीले अर्को अर्गानिजमको मेटाबोलिक एक्टिभिटीलाई इन्टरफियर गर्छ, दैट इज कॉल्ड कोएक्सन। त्यसलाई हामी कोएक्सन भन्छौँ। जस्तै धेरै मकैहरू एकै ठाउँमा उम्रियो भने तिमीले देखेको छौ, कुनै कुनै मकै अलि ठुलो भएर आउँछ, कुनै कुनै मकै सानो हुन्छ, पहेँलो पहेँलो हुँदै जान्छ। किनभने जुन ठुलो भएर आयो नि त्यसले चाहिँ के गर्छ, त्यसको पातहरूले लाइटहरू छेकिदिन्छ, तल आउन दिँदैन, त्यसको जरा पनि चाँडो फैलिन्छ, त्यो मिनरल्स वाटर पनि बढी एब्जर्ब गर्न थाल्छ, अरूलाई चाहिँ कम दिन्छ। भनेको त्यो मकैको एक्टिभिटीले अर्कोको एक्टिभिटीलाई इन्टरफियर गरे, त्यो कोएक्सन हो। तिनीहरूले गरेको के हो, इन्ट्रा स्पेसिफिक कम्पिटिसन। यसरी कुनै पनि चाहिँ स्पेसमा जब इन्भेसन भइसक्छ त्यसपछि नम्बर अफ अर्गानिजम्स, नम्बर अफ इन्डिभिजुअल्स इन्क्रिज हुन्छ, भनेको पपुलेसनको इन्क्रिज हुन्छ। पपुलेसनको इन्क्रिज भइसकेपछि त्यहाँ के हुन थाल्छ, कम्पिटिसन हुन थाल्छ। कम्पिटिसनको बेलामा त्यहाँ के पनि हुन्छ, कोएक्सन पनि हुन्छ है। अब नेक्स्ट फोर्थ स्टेप हो रिएक्सन। फोर्थमा के छ, रिएक्सन। अब रिएक्सन भनेको जस्तो अहिले भइरहेको छ अर्थमा, अर्गानिजम धेरै भयो भने तिनीहरूको जुन एक्टिभिटी छ त्यसले गर्दा इन्भाइरोमेन्टल कन्डिसनमा मोडिफिकेसन आउँछ। जस्तो अहिले ग्लोबल वार्मिङ भइरहेको छ, एसिड रेन भइरहेको छ, ओजोन लेयर डिप्लिट भइरहेको छ। त्यस्तै कुनै पनि कम्युनिटीमा जब चाहिँ पपुलेसनको इन्क्रिमेन्ट हुन्छ अनि त्यहाँ के हुन्छ, कम्पिटिसन हुन्छ, कोएक्सन हुन्छ। अनि त्यो इन्क्रिमेन्ट भएको हुनाले, धेरै पपुलेसन भएको हुनाले इन्भाइरोमेन्टल फ्याक्टर्समा पनि चेन्जेस आउँछ। त्यसलाई हामी के भन्छौँ, रिएक्सन भन्छौँ। सोइल कन्डिसनमा चेन्जेस आउँछ, लाइटको कन्डिसनमा चेन्जेस आउँछ, एयर क्वालिटीमा, वाटर क्वालिटीमा, सबैमा के आउँछ, चेन्जेस आउँछ। त्यसलाई हामी के भन्छौँ, रिएक्सन भन्छौँ। र त्यो रिएक्सनले गर्दा जुन इन्भाइरोमेन्टमा चेन्ज आयो, त्यो इन्भाइरोमेन्टमा दे मे एडप्ट देयर अर दे मे नट एडप्ट देयर हैन। तिनीहरू त्यो चेन्जिङ इन्भाइरोमेन्टमा तिनीहरू त्यहाँ चाहिँ के हुन सक्छन्, एडप्ट हुन पनि सक्छन्, नहुन पनि सक्छन्। जुन भयो ठिकै छ, नभएको एक्सटिन्ट हुन्छ, नभएको जान्छ। त्यसपछि न्यू स्पेसिसले त्यसलाई के गर्छ, रिप्लेस गर्छ, अर्को नयाँ स्पेसिस चाहिँ त्यहाँ आएर के हुन्छ, स्टेबलाइज हुन्छ। अब फाइनल भनेको स्टेबलाइजेसन हो। स्टेबलाइजेसन भनेको अब लास्ट स्टेजमा कुनै पनि एउटा कम्युनिटी त्यहाँ चाहिँ के हुन्छ, स्टेबल हुन्छ, लङ पिरियड अफ टाइमसम्म त्यो स्टेबल भएर त्यहीँ बसिरहेको छ। त्यसलाई हामी क्लाइमेक्स कम्युनिटी भन्छौँ र त्यो प्रोसेसलाई हामी स्टेबलाइजेसन भन्छौँ। र यसरी सुरुको पायोनियर कम्युनिटी केमा चेन्ज भयो, क्लाइमेक्स कम्युनिटीमा के भयो, चेन्ज भयो। सुरुमा नड एरिया फर्मेसन भयो,
अनि नड एरिया फर्मेसन भइसकेपछि के भयो, नड एरिया फर्मेसन भइसकेपछि पायोनियर कम्युनिटी आयो अनि इन्भेसन त्यसमा चाहिँ के भयो, इन्भेसन भयो भनेको पायोनियर कम्युनिटी त्यहाँ इस्टाब्लिस भयो डिस्पर्सल र माइग्रेसनबाट। अनि त्यसपछि त्यसमा चाहिँ के भयो, पपुलेसन बढ्दै गयो, एग्रिगेसन भयो, एग्रिगेसन भइसकेपछि के भयो, कम्पिटिसनको एक्सन भयो, कम्पिटिसनको एक्सन भएपछि त्यो इन्क्रिमेन्टले पपुलेसन इन्क्रिमेन्टले रियाक्सन गयो, इन्भाइरोमेन्टल फ्याक्टर्समा चेन्जेस आयो र कुनै नयाँ स्पेसिस त्यहाँ आउँछ र त्यो के हुन्छ, त्यहाँ स्टेबलाइज हुन्छ, त्यसलाई हामी के भन्छौँ, स्टेबलाइजेसन भन्छौँ। यो चाहिँ के हो, सक्सेसन, जनरल प्रोसेस अफ सक्सेसन।